नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नारी दिवसमा महिला हक अधिकारको वकालत। सक्षम भए पनि प्रमुख नेतृत्वमा कन्जुसाई गरेकोमा गुनासो। आगामी निर्वाचनमा प्रमुख नेतृत्वमा पुर्याउन दबाव। स्थानीय तह निर्वाचनमा हरियो रङको मतपत्र छापिएको प्रति एमाले अध्यक्ष ओलीको आपत्ति। औपचारिक जानकारी आए छलफल गर्न सकिने आयोगको प्रतिक्रिया। प्रचण्डको संयोजनकारी भूमिकाका कारण माओवादी भित्रको सङ्कट टर्यो। एमसीसी मुद्दा होल्ड। गठबन्धन एक ढिक्क राख्दै चुनाव केन्द्रित हुन आह्वान। डोटीका ग्रामीण भेगमा लामो समयदेखि कुप्रथाको रूपमा रहेको छाउपडी अन्त्यका लागि सचेतना अभियान। स्थानीय गीत संगीत र देउडाका माध्यमबाट चेतना फैल्याइँदै। प्रधानमन्त्री र अर्थमन्त्री फरक पार्टीको हुँदा आर्थिक विषय ओझेलमा। अर्थतन्त्र सुधारप्रति प्रधानमन्त्री देउबा सक्रिय। सरकारले बाटो बिराएकोमा विज्ञको चिन्ता। रूस युक्रेन युद्ध रोक्न दुवै देशको पहल। विदेश मन्त्री स्तरीय वार्ता टर्कीमा बिहिबारका लागि तय। युद्ध रोकिने अपेक्षा। र आगामी चैत्र 10 गते नेपालले थाइल्याण्डसँग मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेल्ने। जित निकाल्न नेपाली खेलाडी प्रशिक्षणमा। अब समाचार विस्तारमा। राजनीतिक परिवर्तनहरूपछि महिला हक अधिकारका विषय जोडतोडले उठे। महिला सहभागिता र अधिकार सुनिश्चित गर्न संविधानमै प्रष्ट व्यवस्था पनि गरियो। स्थानीय सरकारदेखि राज्यका महत्त्वपूर्ण अङ्गमा महिलाको प्रतिनिधित्व प्रष्ट व्यवस्था भयो। तर त्यस्तो प्रबन्धमा दलहरूले प्राय दोस्रो अर्थात् उप भन्ने पदमा मात्र महिलालाई सीमित पार्ने प्रवृत्ति देखा पर्यो। एक रिपोर्ट। कानूनले प्रमुख वा उपप्रमुख मध्ये एक महिला अनिवार्य गरेका कारण अहिले स्थानीय तह चुनाव आयो कि उपप्रमुख पद महिलाका लागि कोटा छुटाइएको जस्तो मान्न थालेका छन्। तर एउटै संगठन वा एउटै कमिटीमा एउटै हैसियतमा रहेका पुरुषले पालिका प्रमुखको दाबी गर्दा सोही हैसियतकी महिलालाई उपप्रमुख वा उपाध्यक्षमा सीमित गर्ने प्रविधि नै बन्यो। योग्यता क्षमता पार्टीमा लगावका हिसाबले ती महिला पुरुष सहकर्मी भन्दा अब्बल भए तापनि सुरुमै उपप्रमुखमा चुप लगाउन खोजिने गरेको देखिन्छ। अहिले देशभरका 753 स्थानीय तहमध्ये 700 भन्दा बढी महिला उपप्रमुख छन्, जसमा 18 जना मात्रै महिला प्रमुख छन्। उपमेयर मध्ये कति महिलाले आउने चुनावमा प्रमुखको टिकट पाउलान्। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की काठमाडौँ महानगरपालिकाको मेयरको दाबी गर्दै महिलाले स्थान पाए जुनसुकै जिम्मेवारी सम्हाल्न सक्ने दाबी गर्छिन्। वैशाखको 30 गते हाम्रो स्थानीय चुनाव तोकिसकेको छ। अहिले हामी आफैले पनि हाम्रा नेताहरूलाई अब आफ्नो आफ्नो पार्टीमा आफू अब आवाज उठाउने हो महिलाहरूले, हैन? यो आवाज बुलन्द रूपमा आवाज उठाइसकेपछि अब चाहिँ हामीसँग क्यापेसिटी भइसकेको छ, हैन? क्यापेसिटी भइसकेको कारणले गर्दाखेरि अब हामी महिला के भन्छ मेयर चलाउन सक्छौँ, हैन? जबसम्म त्यो पद दिँदैन, त्यो पद नदिएसम्म त महिलाको त क्यापेसिटी देखाउने आफ्नो क्षमता देखाउने ठाउँै हुँदैन नि त। पहिला क्षमता देखाउनको निमित्त उसलाई ठाउँ चाहियो नि त, अनि उसले क्षमता त्यहाँ देखाइदिन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले अहिलेसम्म महिलाहरूले पाइआएको पद बाध्यकारी अवस्थामा मात्रै दिँदै आएको बताउँदै महिला नेतृत्वको लागि सशक्त भएर उत्रन आवश्यक रहेको धारणा राख्छिन्। नेतृत्वमा अब महिला नेतृत्वमा पनि हुनु पर्यो। प्रतिनिधित्वमा मात्रै होइन, हामीले लामो फाइट गरेर लामो आन्दोलनको परिणामस्वरूप प्रतिनिधित्व भएको छ। तर अब अझै हाम्रो आन्दोलन कमजोर भएको छ कि जस्तो लागेको छ। जनप्रतिनिधित्वको हिसाबले नेपालमा महिलाको सहभागिता विश्वमै उदाहरणीय छ। तर महिलालाई उपमा चुप लगाउने वा वडा सदस्यमा सीमित पार्ने होइन, नीतिगत र कार्यकारी भूमिका दिन आवश्यक रहेको बताइन्छ।
नेकपा माओवादी केन्द्रका नेता गणेश शाह भने आफूहरूले यस विषयमा प्रयास जारी राखेको बताउँछन्। निर्णायक ठाउँमा चाहिँ पनि हामी बिस्तारै हाम्रो जुन भनौँ न पार्टीको सचिवालय, पार्टीको स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिमा त ल्याइसक्यौँ। अब अरूमा पनि हामी ल्याउँछौँ। त्यो चाहिँ हाम्रो जुन 35% को जुन छ नि प्रावधान त्यो चाहिँ लागू हुन्छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य रमा कोइराला पौडेल पार्टीभित्र यस विषयमा गम्भीर छलफल आवश्यक रहेको बताउँछिन्। पार्टीभित्र 1/3 महिलाहरूको लागि व्यवस्था गरेको छ। यो एउटा निश्चित सङ्ख्या तोकेर दिएको कारणले गर्दाखेरि अहिले 1/3 महिलाहरू केन्द्रीय समितिमा पुगेका छौँ, केन्द्रीय सदस्यहरू। तथापि पनि हामीले मागेका थियौँ केन्द्रीय सदस्यहरू मात्रै होइन, पदाधिकारीहरू पनि 1/3 हुनुपर्छ पार्टीभित्र भन्ने हाम्रो आवाज थियो। त्यो हामीले यो पल्टको महाधिवेशनमा त्यो पुरा गर्न सकेनौँ। तर आगामी दिनमा हामी त्यो पार्टीभित्र नै 1/3 पदाधिकारी सहितको महिलाहरू प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा हामी निरन्तर आवाज उठाएर जान्छौँ। जहाँ महिलाले पालिकाको नेतृत्व गरेका छन् ती पालिकाको 5 वर्षको निष्पक्ष समीक्षा पनि सबै दलले गर्न आवश्यक छ। मेयरमा महिलाको प्रतिनिधित्व जति बढी हुन्छ त्यसले कार्यकारी तहमा महिला सहभागिता बढ्छ। कामको मूल्याङ्कन गरेर दलहरूले कार्यक्षमतामा अब्बल ठहरिएका उपप्रमुख महिलालाई प्रमुखको जिम्मेवार दिन कन्जुसाई नगर्ने कि? प्रधानमन्त्री शेरबहादुर देउवाले महिला हकका लागि संविधानले व्यवस्था गरेको अधिकार सुनिश्चितका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा सरकारले आयोजना गरेको मूल समारोहमा प्रधानमन्त्री देउवाले महिलाको विषय सबैको साझा विषय भएको भन्दै महिला हकका लागि संविधानले व्यवस्था गरेको अधिकार सुनिश्चितका लागि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले महिला अधिकार र सशक्तिकरणका लागि सबै एकजुट भएर लाग्नुपर्ने भन्दै महिला विरुद्ध हुने सबै खाले भेदभाव र हिंसा विरुद्ध अभियानकै रूपमा जुट्न आग्रह गरे। देशको कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरी महिलाको लैङ्गिक, सामाजिक, आर्थिक र राजनैतिक अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने उनले बताए। पढ्न आजको दिन हामी सबैलाई व्यक्त गर्दै आएको छ। नेपालको संविधानले महिला उप कुनै सबै प्रकारका भेदभावहरू अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले समाजमा विद्यमान पितृसत्तात्मक सोच र व्यवहारलाई निवारण गर्न नसक्नु चुनौतीको विषय भएको उल्लेख गरिन्। महिला हिंसा र असमानतालाई पूर्ण रूपमा निर्मूल नपारेसम्म देश र समाजको आर्थिक सामाजिक विकास नहुने उनको भनाइ छ। नेतृत्वको विकास गरेर क्षमता अभिवृद्धि गरेर अगाडि बढाउनलाई महिला मन्त्रालयले जे सक्छ त्यसमा पनि महिला नेतृत्व विकासको लागि पनि कार्यक्रम तर्जुमा गर्दैछ र गाउँ-गाउँदेखि महिलाहरूको नेतृत्व क्षमताको विकास गर्नुपर्छ। सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय नाराका साथ 2078 को महिला दिवस मनाइएको हो। सन् 1910 को मार्च 8 मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरण गर्न तथा महिला हक अधिकार स्थापित गर्न सङ्घर्ष सुरु गरेको दिनका रूपमा विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरिएको छ। स्थानीय तहको चुनावको लागि निर्वाचन आयोगले तयारी थाले पनि मतपत्रको विषयमा भने विवाद भएको छ। निर्वाचन आयोगले निर्वाचन चिन्ह हरियो रङ राख्ने निर्णयको प्रमुख प्रतिपक्ष नेकपा एमाले विरोध गरेसँगै विवाद बढेको हो। एक रिपोर्ट। निर्वाचन आउनका लागि 67 दिन मात्र बाँकी रहँदा निर्वाचन आयोगले हरियो रङको चिन्ह भएको मतपत्र छपाउने तयारी थाले पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने त्यसमा आपत्ति जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा हरियो रङको चिन्ह राख्ने आयोगको निर्णयप्रति आपत्ति जनाएका हुन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अखिल नेपाल महिला सङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा निर्वाचन चिन्ह हरियो राख्ने निर्णय सच्याउन पनि उनले आयोगको ध्यानाकर्षण गराए। उनले कुनै पनि कारणले मतपत्रमा हरियो रङ राख्न उचित नहुने दाबी गरेका छन्।
तर नेकपा एमाले जनाएको आपत्तिमा भने निर्वाचन आयोग बेखबर छ। निर्वाचन आयोगले अहिलेसम्म यस विषयमा कसैसँग पनि औपचारिक जानकारी नआएको दाबी गरेको छ। यो धार्मिक हिसाबले राख्ने हो के हिसाबले हरियो चिन्ह राख्ने, अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको त्यसकारण राख्ने, केका लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ, हरियो सरियो हुँदैन। तर नेकपा एमाले जनाएको आपत्तिमा भने निर्वाचन आयोग बेखबर छ। निर्वाचन आयोगले अहिलेसम्म यस विषयमा कसैबाट पनि औपचारिक जानकारी नआएको दाबी गरेको छ। निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले त्यस्तो कुनै जानकारी नआएको तर विवाद भएमा आफूहरू छलफल गर्ने बताए। दलहरूबाट धेरै नै अब त्यसबारे फरक धारणा चाहिँ आयो भने बेग्लै कुरा हो, नै भने आयोगले धेरै सोची बुझी गरेर नै अब रङमा भिन्नता आउनु आवश्यक छ भनेर नै निर्णय गरे हो। आयोगले गरेको निर्णय हो, भर्खरै निर्णय गरेको छ। अब यसमा चाहिँ केही अब औपचारिक रूपमा केही आयो भने अब आयोगले त्यसमा चाहिँ अब त्यसको बारेमा केही छलफल गर्ला, त्यो पछि नै हुने कुरा हो। अहिलेलाई चाहिँ त्यस्तो औपचारिक रूपमा त्यस्तो खालको कुराहरू आएको छैन। आयोगले प्राविधिकहरूसँग छलफल गरेर हरियो मतपत्र छाप्ने निर्णय गरेको पनि जनाएको छ। आयोगले 2074 सालको निर्वाचनमा सेतो मतपत्रमा नीलो रङको चिन्ह भएको र स्वस्तिक छाप पनि निलै भएकाले समस्या परेको हुँदा प्राविधिक रूपमै परामर्शमा हरियो रङ छनौट गरिएको पनि जनाएको छ। आयोगले निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू, निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखाना र सामग्री ढुवानी व्यवस्थापनका लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवाका लागि सम्बन्धित फर्म तथा संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना जारी गरिसकेको छ। झण्डै फुटको संघारमा पुगेको नेकपा माओवादी केन्द्रको विवाद साम्य पार्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सफल भएका छन्। पार्टी सम्पूर्ण रूपमा चुनावमा केन्द्रित हुनुपर्ने भएकोले अहिले कुनै पनि नेताले पार्टी लाइन विपरीत बोल्न नहुने समेत विरोधी पक्षलाई सहमत गराउन हुने सफल भए। एक रिपोर्ट। सोमबार केन्द्रीय समितिको बैठकपछि पार्टीभित्रको अन्तर्विरोध साम्य पार्न सफल भएकोमा प्रचण्ड फुरुङ्ग देखिन्थे। बैठक हलबाट बाहिरिँदै गर्दा उनले प्राइम टाइम्सलाई संक्षिप्त प्रतिक्रिया दिँदै अब सबै नेताहरू एक भएर चुनावको तयारीमा लाग्ने सहमति बनेको जानकारी गराएका थिए। अहिले हाम्रो भित्र एमसीसीको विषयलाई लिएर जो समस्या देखिया थियो र मिडियामा अलि बढी नै अतिरञ्जित प्रचारहरू पनि आएका थिए, तर हामीले धैर्यतापूर्वक बडो विवेकपूर्ण ढङ्गले, रचनात्मक र सृजनात्मक ढङ्गले यसलाई समाधान गर्यौं र पार्टीलाई एकताबद्ध गर्यौं र एउटै कार्यक्रम लिएर एउटै भाषा लिएर चुनावमा जाँदैछ। प्रचण्डले भने चाहिँ विरोधी पक्ष पनि अहिले विवादका कुनै विषयमा सार्वजनिक अभिव्यक्ति नदिन राजी भएको छ। नारायण काजी श्रेष्ठको समूहले संसदबाट एमसीसी पारित भएपछि त्यसलाई राष्ट्रघाती कदम भएको आरोप लगाउँदै आएको थियो, जुन आरोप प्रचण्डतर्फ केन्द्रित रहेको बुझाइ थियो। यही विषयले पार्टीमा अन्तर्कलह सिर्जना गरेको थियो। अहिले एमसीसी लगायत समसामयिक मुद्दा केही समयका लागि होल्ड मात्रै गरिएको तर विवाद भने समाप्त भइ नसकेको श्रेष्ठ पक्षको धारणा छ। अहिले विवादभन्दा पनि निर्वाचन महत्त्वपूर्ण भएकाले विरोध छाडेर निर्वाचनमा केन्द्रित हुने माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले बताए। अहिले सङ्गठनात्मक रूपमा, देशको राजनीतिक रूपमा विभिन्न विषयमा उठेका मुद्दाहरूको बिचमा त्यो चाहिँ अहिले थाती राखेर अहिले हाम्रो मुख्य फोकस कहाँ त भन्दाखेरि निर्वाचनमा नै हो। स्थानीय तहको निर्वाचन पछाडि अनि हाम्रो पार्टीले निर्णय नै गरिसकेका छ। अर्को केन्द्रीय समितिको बैठकमा विविध राजनीतिक विषयहरू जेठ 20 गते विविध राजनीतिक विषयहरूमा छलफल हुन्छ। तपाईँहरूले भन्नु खोजेको चाहिँ नि एमसीसी सम्बन्धी मुद्दा लगायतका सबै कुराहरूमा छलफल हुन्छ। अर्को पक्ष भने यसलाई माओवादी केन्द्रको लोकतान्त्रिक अभ्याससँग जोडेर हेर्छ। बागमती प्रदेशका अध्यक्ष सरल सहयात्रीका अनुसार यसअघि कम्युनिस्ट पार्टीमा फरक विचार राखिन्थ्यो र फरक विचारकै कारण पार्टी फुट्ने गर्थ्यो, तर अहिले पार्टीमा साँच्चैको जनवादी केन्द्रीयता लागू भएको छ। भिन्न मत पनि पार्टीको सम्पत्तिको रूपमा रहन्छ, तर फरक मुद्दाकै कारण पार्टी विभाजित भने हुँदैन।
छलफल र बहस हुन्छ र बहुमतले निर्णय गर्छ। अहिलेको केन्द्रीय समितिले पनि त्यही लोकतान्त्रिक अभ्यास गरेको हो। यसभन्दा अगाडि चाहिँ बहस गर्ने, आफ्नो पक्षमा भए त्यसलाई स्वीकार गर्ने, नभए पार्टी फुटाउने भन्ने हाम्रो एक खालको चाहिँ कम्युनिस्ट त्यो परम्परा र रोग हो। त्यो रोगबाट मुक्त भएर बहसमा स्वतन्त्रता दिने र बहुमतले गरेको निर्णय स्वीकार गर्ने, अल्पमतको विषयलाई सम्मानपूर्वक त्यसलाई नोटमा राख्ने भन्ने जुन जनवादी केन्द्रीयताको मूल विधि हो, त्यो विधिलाई यसपालि सबैले स्वीकार गर्नुभयो। त्यसकारणले यो चाहिँ व्यवस्थित भयो। प्रचण्डले निर्वाचन अघि विवादको विषयमा बहस नगरौँ भनेर प्रस्ताव गरेका थिए। कुनै न कुनै किसिमको फेस सेभिङ खोजिरहेको श्रेष्ठ समूह पनि त्यसमा मन्जुर देखियो। बैठकमा बोल्ने अधिकांश नेताहरूले पनि फरक मतलाई नोट गरेर राखौँ तर पार्टीको आधिकारिक निर्णयमा कुनै प्रश्न नउठाउँ भन्ने धारणा राखेका थिए। यो धारणामा दुवै पक्ष एक ठाउँमा आएपछि तत्कालका लागि पार्टीभित्रको दुर्घटना टर्यो। यो सँगै विवादलाई एकमुष्ट समाधान गर्न प्रचण्ड सफल रहेको विश्लेषण गरिएको छ। तर पार्टीका पदाधिकारी र स्थायी कमिटीको टुङ्गो लगाउनु त परको कुरा, उनी केन्द्रीय समितिलाई पूर्णता दिन समेत असफल रहे। आसन्न निर्वाचन देखाएर पार्टीमा तत्कालको विवाद समाधान गर्न सफल देखिएका प्रचण्ड लथालिङ्ग सङ्गठन लिएर चुनावी मोर्चामा पार्टीलाई पार लगाउन कतिको सफल हुन्छन् त्यो त भविष्यले नै बताउनेछ। पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसमा सदाबहार समस्याको रूपमा रहेको छ वरियताको विवाद। प्रत्येक पटक महाधिवेशन सकिएपछि शीर्ष नेताहरूको व्यवस्थापन र उनीहरूको वरियताको विवाद उठ्ने गर्छ। पछिल्लो पटक पनि आफूलाई वरिष्ठ नेता बनाउनु पर्ने माग राखी गोपालमान श्रेष्ठले शीर्ष नेतालाई दबाब दिइरहेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसमा दोस्रो चरण सभापतिमा पराजित हुने नेतालाई दोस्रो वरियतामा राख्ने चलन थियो। 11औं महाधिवेशनमा सभापति गिरिजा प्रसाद कोइरालाले शेरबहादुर देउवालाई कृष्ण प्रसाद भट्टराईपछिको वरियतामा राखेका थिए। 12औं महाधिवेशनमा सुशील कोइरालासँग सभापतिमा पराजित शेरबहादुर देउवालाई दोस्रो वरियतामा राखिएको थियो। 13औं महाधिवेशनमा सभापति बनेका शेरबहादुर देउवाले पराजित रामचन्द्र पौडेललाई दोस्रो वरियतामा राखेका थिए। तर 14औं महाधिवेशनमा देउवासँग पराजित शेखर कोइराला वरियतामा धेरै पछि परेपछि पार्टीभित्र फेरि वरियता विवाद बहसमा आयो। कांग्रेसमा सदाबहार समस्या जस्तो देखिएको वरियता विवाद जोडतोडले उठाउने नेतामा पर्छन् गोपालमान श्रेष्ठ। उनले 13औं महाधिवेशनपछि आफूलाई वरिष्ठ नेतामा राख्नुपर्ने, उपसभापति बनाउनु पर्ने माग राखेका थिए। तर उनको माग सुनवाई नभई कार्यकाल सकियो। 14औं महाधिवेशनमा सभापतिका आकांक्षी श्रेष्ठलाई देउवाले थामथुम पारे। उनी सभापतिको दौडबाट पछि हटे। उनै श्रेष्ठले फेरि अहिले सभापति समक्ष आफ्नो वरियता तोक्न दबाब बढाएका छन्। मलाई त के भने हाम्रो पार्टी सभापतिले 13औंमा उपसभापति बनाउँछु भन्नुभएको थियो। उपसभापति बनाउन सक्नु भएन। उपसभापति बनाउन नसकेपछि तपाईँलाई के अरे गोपालमानजी तपाईँलाई के अरे वरिष्ठ नेता बनाउँछु भन्नुभयो, तर बनाउनु भएन। र अहिले पनि बनाउँछु भन्नुभएको छ, अझै पनि बनाएर राख्नु भएको हुनाले अलिकति के अरे यसमा के अरे विभेदहरू भइरहेको छ। अहिले पनि के भने त्यसको बारेमा चर्चा परिचर्चा भइरहेको छ। म उहाँको सहयात्री हुँ। उहाँको म के अरे हामी 3 जना हौँ। हेर्नुहोस्, शेरबहादुर, गोपालमान, रामचन्द्र गोपालमान शेरबहादुर, हामी 3 जना हौँ। त्यसो त 13औं महाधिवेशनमा नेता श्रेष्ठका साथै पूर्व महामन्त्री कुलबहादुर गुरुङ, पूर्व सहमहामन्त्रीहरू डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, रमेश लेखक लगायतले आफ्नो वरियता नमिलेको भन्दै पार्टीमा आवाज उठाएका थिए। फेरि पछिल्लो समय बल्झिएको यो विवाद समाधानका लागि पार्टीले कार्यदल नै बनाएर काम अघि बढाएको छ। वरियताको विवादको हिसाबमा नेपाली कांग्रेसका 3 जना सहमहामन्त्री डिना आर्याल, बद्री पाण्डे र जीवन परिवारले एउटा तयार गर्नुभएको छ। सायद केही दिनमा निर्णय हुन्छ होला। यो मिलेको छैन। हिजोसम्म काममा हामीले लगाएका साथीहरू, हाम्रा भाइ बहिनीहरू, पछि पार्टीमा आएका साथीहरू माथि र हिजोका पुराना साथीहरू तल भएका चर्चाहरू आएका छन्। यो वरियता पनि पार्टीले मिलाउँछ। अहिले चाहिँ टेम्पोररी अस्थायी रूपमा केही साथीहरूको नाउँ माथि केही तल छ। यो मिलाउने कुरा भइरहेको छ। पार्टीमा लामो समय काम गरेका शीर्ष नेताहरूलाई यथोचित सम्मान दिने विषय नाजायज भन्न सकिँदैन। तर वरियताका नाममा सभा समारोहमा आफूलाई अघि पछि बोलाइएको, आफ्नो नाम तल परेको जस्ता विषयमा भने प्रजातन्त्रका लागि लामो समय लडेका नेताहरूले छाती भने फराकिलो पार्नै पर्छ। प्राइम टाइम्स एचडी का लागि
हरिशरण तिमिल सिन्हाको रिपोर्ट। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनको तयारीमा खट्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। मंगलबार सानेपामा बसेको उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकमा देउवाले कांग्रेसले सञ्चालन गर्ने चुनाव प्रचार अभियानमा जुट्न निर्देशन दिएका हुन्। देउवाले स्थानीय तह निर्वाचन केन्द्रित घर दैलो अभियान सञ्चालनमा क्रियाशील हुन आवश्यक निर्देशन दिएको नेता मोहन बस्नेतले जानकारी दिए। नेता बस्नेतले कांग्रेसले मात्रै जनता र देशका लागि इमानदारीपूर्वक काम गर्ने प्रभाव मुलुकभर परेको दावी गरे। नेपाली जनताको चाहिँ आर्थिक उन्नति प्रगतिका लागि इमानदारीपूर्वक काम गर्छ भन्ने किसिमको प्रभाव चाहिँ अहिले देशभरि अब कांग्रेस इतर समूहहरू वा पार्टीहरू लै पनि त्यो परेको सिलसिलामा देशभरि ठुलो सङ्ख्यामा कांग्रेस प्रवेश गर्ने लहर चलिरहेको छ। यो स्थानीय निकायको सङ्घारमा झन् अहिले प्रतिस्पर्धात्मक तरिकाले हाम्रै जिल्ला सिन्धुपाल्चोकमा धेरै प्रवेश गर्न सक्नुभएको छ। कांग्रेसले 29 फागुनदेखि 1 महिनासम्म देशभर चुनाव प्रचार अभियान सञ्चालन गर्ने भएको छ। अमेरिकी सहायता परियोजना एमसीसी र आफ्नो नेतृत्वको सरकारले गरेका कामहरूको बारेमा जनतालाई जानकारी दिन अभियान सञ्चालन गर्न लागेको हो। कांग्रेसले घर घर जाउँ नेपाली कांग्रेसलाई जिताउँ अभियान सुरु गरेर एमसीसी बारेमा रहेको भ्रमहरूको निवारण गर्ने जनाएको छ। कांग्रेसले एमसीसीका बारेमा मात्रै नभएर अभियानका क्रममा तत्कालीन नेकपा नेतृत्वको सरकारको 3 वर्षीय कार्यकालमा भएका जनविरोधी गतिविधि, असंवैधानिक कदम र भ्रष्टाचार प्रकरण पनि उठाउने जनाएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिको बैठकबाट मात्रै पार्टीका आधिकारिक निर्णय गराउन नेतृत्वलाई सचेत तुल्याएका छन्। नयाँ कार्य समिति आइसक्दा पनि केन्द्रीय कार्य सम्पादन समिति र पदाधिकारीहरू बसेर निर्णय गर्ने गरेकोमा केन्द्रीय सदस्यहरूले आपत्ति जनाएका हुन्। सबैका धारणा लिएर सामूहिक निर्णयको आधारमा पार्टी चल्नुपर्नेमा उनीहरूले जोड दिए। विशेष गरी चुनावी रणनीति तय गर्न पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा उनीहरूले निर्णयको स्वामित्व लिन मिल्ने गरी केन्द्रीय सदस्यहरूको पनि कुरा सुन्नुपर्ने धारणा राखेका हुन्। डिसिजन मेकिङ प्रोसेसमै केन्द्रीय समितिको सदस्यहरूलाई नसोधिकन दिएको यो आधार धेरै पुग्दैन। यसमा हामी थप आफ्ना टिप्पणी र थप रायहरू दिन्छौँ। स्वयं यसको प्रोसेसमै केन्द्रीय कार्य समितिको बैठक राख्ने र सँगसँगै जिल्ला अध्यक्ष र प्रदेश अध्यक्षहरूलाई समेत राखेर पार्टीको यति ठुलो निर्वाचनमा हुँबिँदै गर्दाखेरि 1-1 महिना कार्यक्रम गर्दै गर्दाखेरि सबैका कुराहरू ल्याएर आफ्नो रणनीति तय गरिनु पर्थ्यो भन्ने कुरा आएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेताहरूलाई गठबन्धन सहित चुनावमा जाने भएकाले गठबन्धनका दलहरूलाई असर पर्ने गरी कुनै अभिव्यक्ति नदिन सचेत तुल्याएका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनको निरन्तरतामा पार्टीभित्रै मतभेद बढिरहँदा कानून व्यवसायीहरूको छाता संगठन नेपाल बारको निर्वाचनमा भने गठबन्धनका दलहरू एकजुट भएका छन्। गठबन्धन दल समर्थित कानून व्यवसायी र एमाले समर्थित कानून व्यवसायी बीच बारमा भिडन्त हुने भएको छ। एक रिपोर्ट। अहिले सत्ता गठबन्धन एकातिर र अर्कोतिर नेकपा एमाले जस्तो देखिएको छ। सत्तामा मात्र होइन अन्य निकायहरूमा पनि गठबन्धन समर्थित दल एकीकृत भएका छन्। पत्रकार महासंघको चुनावमा कांग्रेस माओवादी, राष्ट्रिय सभाको चुनावमा गठबन्धन दल हुँदै अहिले नेपाल बारको चुनावमा पनि गठबन्धन एकै ठाउँमा उभिएको छ। आगामी चैत 19 गते हुने निर्वाचनको लागि निर्वाचन समितिले सोमबार प्रथम चरणमा उम्मेद्वारहरूको नामावली प्रकाशन गरेको छ। सोही नामावलीलाई आधार मान्ने हो भने नेपाल बारको चुनावमा गठबन्धनले छुट्टै प्यानल नै बनाएर अगाडि बढेको छ भने एमाले निकट कानून व्यवसायको संगठन पीपीएलए पनि छुट्टै उम्मेद्वार खडा गरेको छ। यसले पनि राजनीतिक भाषामा गठबन्धनको निरन्तरता र कानूनी क्षेत्रमा राजनीतिको हस्तक्षेपका रूपमा पनि लिने गरिएको छ। पीपीएलएको तर्फबाट अध्यक्षमा उम्मेदवारी दिएका विष्णुमणि अधिकारी गठबन्धन प्यानलमा राजनीतिको गन्ध आएको दावी गर्छन्। यो वास्तवमा चाहिँ नि गठबन्धनको भनेर चाहिँ जुन मेरो प्रतिद्वन्द्वीमा आउनुभएको चाहिँ नि टिम छ
त्यो टिममा चाहिँ नि वास्तवमा चाहिँ नि गठबन्धनको नाउँ दिइएको हुनाले त्यतापट्टि चाहिँ बढी राजनीतिक गन्ध गयो कि जस्तो मलाई लाग्छ। हामी त पहिल्यै पिपिएलले थियौँ, अहिले पनि पिपिएललेको बाटो हामी अगाडि बढेका छौँ, त्यसैले यो वास्तवमा राजनीतिबाट धेरै प्रभावित छ भनेर भन्न मिल्दैन। पछिल्लो समय न्यायालयमा राजनीतिक नियुक्तिले गर्दा न्यायिक प्रक्रिया न्यायसङ्गत भएन भन्ने आवाज उठिरहेको छ। तर सर्वोच्च अदालतको सल्लाहकार जस्तो मानिने नेपाल बार नै राजनीतिको चङ्गुलमा फँसेको छ। यसले बारको नेतृत्वले आगामी दिनमा गर्ने कार्य सम्पादनमा गम्भीर असर पर्न सक्ने देखिन्छ। तर चुनावी मैदानमा होमिएका उम्मेद्वारहरू भने अहिले राजनीति पछिको जस्तो देखिए पनि चुनावपछि भने कुनै प्रभाव नपर्ने दाबी गर्छन्। राजनीतिक विचार विहीन व्यक्ति हुन सक्दैन, व्यक्ति विचारशील प्राणी हो। त्यसैले गर्दाखेरि राजनीति कुनै व्यक्तिकोमा राजनीतिक विचार हुन सक्छ। हामीले बुझ्ने कुरा के हो भने जसरी हामी मन्दिर प्रवेश गर्दाखेरि जुत्ता फुकाल्छौँ नि, त्यस्तै गरी न्यायपालिका प्रवेश गर्दाखेरि या बार प्रवेश गर्दाखेरि पनि हामीले बोकेको राजनीतिक विचार मात्रै त्यहाँ हुनसक्छ, फिट हुनसक्छ भन्ने सोचाइराखेर पस्नु भएन। त्यो विवेक अपनाउन सक्ने व्यक्ति भयो भने त हामीले त्यो लिड गरिहाल्छौँ। बारको नेतृत्व चयन गर्दा समेत केन्द्रीय राजनीतिको प्रभाव देखिन थालेपछि त्यसले समग्र न्याय क्षेत्रको निष्पक्षता र स्वतन्त्रतामाथि प्रश्न खडा गरेको छ। ग्रामीण भेगमा छाउपडी प्रथा अन्त्यका लागि विभिन्न सङ्घ संस्थाले सचेतना फैलाउँदै आएका छन्। छाउपडी प्रथाका कारण सुदूरपश्चिमका पहाडी क्षेत्रमा महिलाहरूले शास्ति बिहोर्दै आएका छन्। मानवीय सेवामा अनेकौं प्रयास साइन नेपाल नामक गैर सरकारी संस्थाले समाजमा रहेको छाउपडी प्रथा अन्त्यका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। संस्थाले छाउपडी प्रथाका बारेमा सचेतना फैलाउनुका साथै स्वच्छता सामग्री समेत वितरण गरेको छ। संस्थाले डोटीको आदर्श गाउँपालिका 4 मा 454 महिलाहरूसँग सचेतना कार्यक्रम गर्दै स्वच्छता सामग्री वितरण गरेको हो। कार्यक्रममा साइन नेपालका अध्यक्ष भक्तराज जोशीले सरकारले गाउँ घरका छाउगोठ भत्काउने कार्यक्रम ल्याए पनि स्थानीयको मनबाट महिनावारीको समयमा हुने छुवाछुत प्रथा हटाउन नसकेको बताए। नेपाल सरकारले नेपालको राज्यले कानुन बनाएर यसलाई गैर कानुनी घोषणा गरिसकेको अवस्थामा कुनै पनि यो वा त्यो नियममा कुनै पनि प्रथाको हामीले पछि पोषण गर्नु पर्दैन। कार्यक्रममा सहभागी महिलाहरूले छुवाछुतमा आधारित देउडा गीतको माध्यमबाट छुवाछुत प्रथाको अन्त्य गर्न सबै सचेत हुनुपर्ने बताएका थिए। डोटीमा छाउगोठ भत्काउन अभियान नै सञ्चालन गरे पनि त्यसले समाजमा खासै प्रभाव पारेको छैन। अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा सगरमाथाको काला पत्थर क्षेत्रबाट जलवायु परिवर्तनका असरबारे विश्वको ध्यानाकर्षण गराउन 10 बुँदे घोषणापत्र जारी गरिएको छ। समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित 40 जना महिलाको समूहले काठमाडौँदेखि 13 दिने पदयात्रा सुरु गरी काला पत्थर क्षेत्रमा मंगलबार विशेष कार्यक्रम गरेर सो घोषणापत्र जारी गरेको हो। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा साथसाथै संस्थाको आयोजना एवं वन तथा वातावरण मन्त्रालय र विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोगमा काला पत्थरमा विशेष कार्यक्रम गरिएको हो। घोषणापत्रमा विश्वव्यापी जलवायु न्याय आन्दोलनसँग हात मिलाउन आफ्नो प्रतिबद्धता व्यक्त गर्ने, हिमालयलाई प्रमुख प्रकृतिमा आधारित पर्यटन गन्तव्यको रूपमा प्रवर्धन गर्न पहल गर्ने, परिवर्तनशील जलवायुको सामना गर्न कमजोर समुदाय विशेष गरी महिलालाई जागरूकता उत्पन्न गर्न र सक्षम बनाउन प्रतिबद्धता व्यक्त गरिएको साथसाथैका अध्यक्ष प्रतिजा कार्कीले जानकारी दिइन्। Scientifically sound and socially just response to climate change ensures its commitment to promote the Himalayas as a key nature-based tourism destination and commits to generate awareness and capacity vulnerable communities, particularly women, to cope with the changing climate. सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले जलवायु न्यायका लागि नेपाल जस्ता मुलुकले विश्व मञ्चमा आवाज बुलन्द गर्नुपर्ने बताइन्। उनले नेपाल संलग्न भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता कार्यान्वयनका लागि कानुनी बाटो समेत खोज्नुपर्ने बेला आएकोमा जोड दिइन्।
ग्लोबल वार्मिङको लागि जुन देशहरूले भूमिका खेलेको छन् सबैलाई उत्तरदायी बनाउनुपर्छ भन्ने नै त्यो पेरिस कन्भेन्सनको मूल मन्त्र पनि रहेको छ। अब तर त्यसको साथसाथै हाम्रो आफ्नै देशको हाम्रो आफ्नै राज्यका पनि भूमिकाहरू छन्। बलिउडकी वरिष्ठ अभिनेत्री मनिषा कोइरालाले जलवायु परिवर्तनका असरबाट महिला बढी पीडित भएकोले यसको समाधानका लागि पहल गर्न महिला एकजुटको आवश्यकता रहेको बताइन्। हामीले कतिपय दुःख उठाएर त्याग गरेर पनि हामीले आफ्नो करियर बढाउन सकेका हुँदैनौँ। धेरै महिलाहरू अनसङ हिरोज हुनुहुन्छ। उहाँहरूले कति त्याग तपस्या गरेर फ्यामिलीलाई हेरिरहनु भएको छ होइन। आफ्नो करियरमा पनि कतिपय कुराहरू आफ्नो क्षमता हुँदा पनि ग्लास सिलिङलाई ब्रेक गर्न सक्नु हुँदैन। सो आई वान्ट टु सल्युट अल द अनसङ हिरोज। घोषणापत्रमा जलवायु परिवर्तन प्रभावित क्षेत्रका महिला र विपन्न समूहको अनुकूल क्षमता सुधार, जलवायु न्याय मुद्दाको वकालत गर्ने, जलवायु परिवर्तनको न्यूनीकरण र अनुकूलनमा महिलाको भूमिका परिभाषित गर्न हरसम्भव प्रयास गर्ने, मानव स्वास्थ्य प्रणालीको दिगो व्यवस्थापनका लागि प्रवर्धन गर्न अपिल गर्ने उल्लेख गरिएको छ। नेपालमा थप 194 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3638 पीसीआर परीक्षणका क्रममा 74 जना र 2758 एन्टिजेन परीक्षणका क्रममा 120 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11949 जनाको मृत्यु भएको छ। त्यस्तै थप 348 जना निको हुँदा हालसम्म नेपालमा 9,59,817 जना निको भएका छन्। हाल नेपालमा 5,875 सक्रिय संक्रमित आइसोलेसन र 110 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल इन्जिनियरिङ एसोसिएसन नेइएको चुनाव नजिकैसकै विभिन्न गठबन्धन अन्तर्गत बनेका प्यानलले सक्रियता बढाएका छन्। एमाले निकट प्रगतिशील इन्जिनियरिङ एसोसिएसन पिनले चुनावमा आफूहरू विजयी हुने दावी गरेको छ। लोकतान्त्रिक समाजवाद निकट इन्जिनियरिङ सँगसँग मिलेर बनाइएको बृहत राष्ट्रिय प्रगतिशील गठबन्धनले मंगलबार पत्रकार सम्मेलन गरेर आफ्नो प्रतिबद्धता समेत सार्वजनिक गरेको छ। आस्थाका आधारमा हामीले चुनाव लडिरहेका छौँ र यो मध्ये हामी 5वटा समूह अहिले मैदानमा छौँ र 5वटा समूहमध्ये हाम्रो नेतृत्व चाहिँ अब्बल छ भन्ने हामीले भावनाका साथ अगाडि हाम्रा इन्जिनियरहरूका माझ गरिराखेका छौँ। शुक्रबार हुने चुनावका लागि विभिन्न 5 गठबन्धन बनेका छन्। एमाले र लोसपा सहितको एउटा गठबन्धन बनेको छ भने सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस आबद्ध 2 गठबन्धन छन्। यस्तै माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी निकट संगठनहरूको एउटा गठबन्धन छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सडक बाटोमा हुने छाडा गाई गोरु सवारी साधन र सर्वसाधारणका लागि समस्या बन्दै गएको छ। विभिन्न समयमा हुने सवारी दुर्घटनाका कारण गाईबस्तुको ज्यान समेत जाने गरेको छ। दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याउन र गौ रक्षाका लागि भन्दै स्वामी पिताम्बर महाराजजीले महाकाली मेची पैदल यात्राको थालनी गरेका छन्। एक रिपोर्ट। हिन्दू धर्ममा गाईलाई आमा सरह मानी पुज्ने गरिए तापनि विगत केही वर्ष यता घरमै पालिएका गाई गोरुहरूलाई चाहिन्जेल पाल्ने र त्यसपछि अल्पत्र छाडिदिने प्रवृत्ति बढेको छ। अल्पत्र छाडिएका घरपालुवा पशुहरू राजमार्गमा गएर बसिदिने र सवारी साधनका कारण दैनिक जसो दुर्घटना हुँदा दर्जनौं गाई गोरुहरूको ज्यान जाने तथा घाइते हुने गरेका छन्। गौरक्षाका लागि समाजमा समेत जागरण फैलाउने उद्देश्यले स्वामी पिताम्बर महाराजजी अभियानमा जुटेका छन्। जागरण फैलाउने भन्दै स्वामीले महाकाली मेची पदयात्राको
थालनी गरेका छन्। कञ्चनपुरमा पर्ने महाकाली नदी किनारमा स्थापना गरिएको हरिहर स्नान घाटबाट जल लिएर मेची पैदल यात्रा सुरु गरेका हुन्। महाकाली नदीको जललाई लिएर बाटोमा पर्ने विभिन्न मठ मन्दिरमा लगेर चढाउने उनको योजना छ। स्वामीले पैदल यात्राका क्रममा गाई माताको अलौकिक महत्त्वबारे विभिन्न विश्राम स्थलका स्थानीयलाई सत्सङ्ग गराउने बताएका छन्। गौमाताको धार्मिक तथा वैज्ञानिक महत्त्व समेत रहेकाले गौरक्षा गर्नुपर्ने स्वामी पीताम्बर महाराजजीले बताए। हामी दिनको 15 किलोमिटरको दरले विश्राम गरेर त्यहाँनेरि स्थानीयको जिज्ञासा यदि भएको अवस्थामा गौमाताको महत्त्व शास्त्रीय र वैज्ञानिकको आधारमा किन ऋषिमुनिहरूले गौलाई माताको रूपमा दर्जा दिनुभयो, हाम्रा सबै ग्रन्थमा सबै भगवानको अवतार पनि गौमाताकै रक्षा गर्न रहेको छ भन्ने कुरा हामीहरूले अध्ययन गर्न पाउँछौँ। त्यस्तै स्वामी महाराजजीले स्थानीय सरकारले गाईगोरु व्यवस्थापनमा करोडौं रकम खर्च गरे पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको बताएका छन्। गाई व्यवस्थापनका लागि स्थानीय तहले छुट्याएको बजेट समेत सीमित व्यक्तिले उपभोग गर्दै आएको र गाईवस्तुको बिचल्ली भएको स्वामीको भनाइ छ। गौरक्षाका बारेमा सरकारले समेत ठोस नीति बनाउनु पर्ने उनको भनाइ छ। स्थानीय सरकारलाई हामी यो भन्न चाहन्छौँ कि जसले साँच्चै भावले गौ सेवा गरेर गौ आश्रमहरू सञ्चालन गर्नुभएको छ त्यो बजेटहरू उहाँले गौ सेवा आश्रम सञ्चालन गरेकोलाई दिनुहोला र गौशालाको नाममा जुन विकृति भइरहेको छ समाजमा त्यसको अन्त्य तब हुन्छ जब गाईको सच्चा सेवा गर्ने गौ भक्तले गौ सेवा गर्नको लागि सरकारले गौ भक्तहरूलाई प्रोत्साहन गर्छ। फागुन 24 गतेदेखि थालनी गरिएको गौरक्षा अभियान अन्तर्गतको पैदल यात्रा 30 दिनसम्म रहनेछ। प्राइम टाइम्स एचडीका लागि कञ्चनपुरबाट डेलीराज पन्थको रिपोर्ट। अब आर्थिक समाचार। अर्थतन्त्र चुनौतीपूर्ण स्थितिमा पुगिसक्दा पनि सरकार अर्थतन्त्र सुधारतर्फ लागेको देखिँदैन। अर्थतन्त्र सुधारतर्फ प्रधानमन्त्री शेरबहादुर देउबा स्वयंले सक्रियता देखाए पनि टालटुले नीति अपनाउँदा सङ्कट निम्तियो भने यसको नेतृत्व गरेकाहरू इतिहासमै आलोचित हुने स्थिति आउन सक्ने देखिन्छ। एक रिपोर्ट। दिनदिनै अर्थतन्त्र सङ्कटतर्फ उन्मुख छ। महँगी बढ्नेदेखि आर्थिक परिसूचकहरू सबै खस्किरहेका छन्। सरकारको नेतृत्व गरेकाहरूले एमसिसीको मुद्दा पटाक्षेप गरिसके। यति नै बेला अर्थतन्त्र समस्यामा पर्यो भनेर सञ्चार जगत, अर्थविद एवं नागरिक समाज लगायत सबैले खबरदारी गरिरहेका छन्। तर सरकारले सुनिरहेको देखिन्न। बल्ल सोमबार प्रधानमन्त्री शेरबहादुर देउबाले अर्थतन्त्रबारे चासो दिएर अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क र विकासे मन्त्रालयका उच्च अधिकारीहरूसँग छलफल गरे। प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिएपछि यति बेला सबैलाई गम्भीर बन्न बाध्य बनाएको छ। अर्थतन्त्रलाई गम्भीरतापूर्वक लिएन भन्ने लाग्यो कि अथवा उहाँलाई चाहिँ अलिक दबाब कतैबाट आयो कि अथवा अब निर्वाचन पनि आउन लाग्यो, अर्थतन्त्र समस्यामा पर्यो भने भोलि यही चाहिँ निर्वाचनको लागि मुद्दा बन्छ र त्यहाँ मलाई पनि खत्तम बनाउँछन् भन्ने लाग्यो कि अब प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिएपछि त अब यो अर्थमन्त्रीलाई पनि त्यसले चाहिँ गम्भीर बनाउने भयो, अर्थ मन्त्रालयलाई गम्भीर बनाउने भयो, योजना आयोगलाई गम्भीर बनाउने भयो, समग्र चाहिँ अरू मन्त्रालयहरूलाई गम्भीर बनाउने भयो। त्यसो हुँदाखेरि यसलाई मैले नकारात्मक रूपमा लिन्न। गठबन्धन सरकारलाई टालटुल गन्तव्य बोकेर हिँडेको आरोप पहिलेदेखि नै लागेको हो। भागभण्डा मिलाउँदै फुर्सद छैन भनेर आलोचित पनि बनिरहेको छ। त्यसैले आर्थिक विषयमा सरकार अल्मलिएको छ। प्रधानमन्त्री र अर्थमन्त्री एउटै पार्टीको नहुँदा पनि समस्या बढेको जानकारहरू बताउँछन्। आपसी तालमेल नमिल्दा अर्थतन्त्र अझै खतराको बिन्दुतर्फ अगाडि बढ्ने हो कि भन्ने चिन्ता छ। राजनीतिक बाजी मार्न समस्या पनि आफै निकाल्ने र सङ्कट मोचन पनि आफै खोज्ने जस्तो नेताहरूको प्रवृत्तिले खतरा बढिरहेको छ। सरकार गठबन्धन अनि चाहिने कार्यशैली हैन र कतै कतै चाहिने त्यो अल्मलिएको हराएको जुन किसिमको एउटा स्थिति छ नि त्यसले अझ चाहिँ हाम्रो अर्थतन्त्रको समस्यालाई अझ थप चुनौतीपूर्ण बनाउँछ कि भन्ने त्यो खतरातर्फ हामी गइरहेका छौँ। मुख्य कुरा अर्थतन्त्रलाई अगाडि बढाउन प्रधानमन्त्री कार्यालयले संयोजनकारी भूमिका निर्वाह गर्नै सकेन भनेर जानकारहरूले आलोचना गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुरानो सरकारले अघि सारेको सडक स्वास्थ्य पूर्वाधारका पुराना आयोजनालाई कटौती गर्ने कामबाट नै
सरकारले गन्तव्यविहीन यात्रा सुरु गरेको आरोप लगाएको छ। अर्थमन्त्री जनार्दन शर्मा सुरुदेखि नै आर्थिक विषयमा गम्भीर नरहेको आरोप लगाउँदै एमाले काङ्ग्रेसकै अर्थमन्त्री भएमा अर्थतन्त्र अगाडि बढाउन सहज हुने सुझाव पनि दिएको छ। एमाले बजेटमा दिएको रोड म्यापमा नहिँड्दा पनि समस्या बढेको जिकिर गरेको छ। प्रधानमन्त्रीले अर्थमन्त्री त जो प्रधानमन्त्री छ त्यही पार्टीको मान्छे राख्नुपर्ने थियो कमसेकम। अब अर्को पार्टीको राखियो, त्यहाँ हस्तक्षेप गर्न नि गाह्रो भयो होला जस्तो लाग्छ। पहिले आम जनतालाई छुने खालका जुन पार्टीले ल्याए भए पनि ती कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ कि। अब सरकार धेरै आग्रही भयो, सके भए त त्यो सामाजिक सुरक्षा भत्ता पनि चाहिँ कटाउँथ्यो हेर्नु। यहाँ अर्थतन्त्र खस्किन नदिन प्रमुख प्रतिपक्षी नेकपा एमाले दबावपूर्ण खबरदारी नगरेर आफू पानीमाथिको ओभानो जस्तै गरेर उम्किन खोजेको आरोप पनि यति बेला छ। मुखले विकासको मूल फुटाउने, कामले जनता फुटाउने र एमसीसीमा जनता उचाल्ने जस्ता काम गर्दा सङ्कट समाधान होइन, अझ बढ्दै जाने देखिन्छ। यदि सरकारमा नेतृत्व गरेकाहरू साँच्चै जिम्मेवार बनेर आर्थिक विकासमा घोत्लिने हो भने साँच्चै देशको समृद्धि टाढाको विषय बन्दैन थियो कि। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुस र टर्कीका विदेश मन्त्रीबीच बिहिबार टर्कीमा भेट हुने भएको छ। बिहिबार टर्कीको अन्त्यालया शहरमा हुन लागेको कूटनीतिक फोरममा दुई विदेश मन्त्रीबीच भेट हुने भएको हो। टर्कीले दक्षिणी सहर अन्ताल्यामा त्यो फोरमको आयोजना गर्न लागेको छ। त्यस अवसरमा रुस र टर्कीका विदेश मन्त्रीका बीचमा भेटघाट हुन लागेको हो। त्यो फोरममा सहभागी हुन रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभ र युक्रेनका विदेश मन्त्री मेवलुत काभासगलु अन्तालय जाने भएका छन्। रुसी विदेश मन्त्री लाभ्रोभले आफू त्यो कूटनीतिक फोरममा सहभागी हुन जान लागेको जानकारी दिँदै त्यस अवसरमा युक्रेनका विदेश मन्त्रीसँग भेटघाट हुने जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उता युक्रेनी विदेश मन्त्री मेवलुतले पनि त्यो फोरममा आफू जान लागेको भन्दै रुसी विदेश मन्त्रीसँग भेट हुने जानकारी दिएका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले थाइल्याण्डसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपालले थाइल्याण्डसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले थाइल्याण्डसँग मार्च 24 मा खेल्नेछ। यस्तै नेपालले थाइल्याण्डको क्लब चोनबरी एफसीसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। सो खेल मार्च 27 मा हुनेछ। दुवै खेल चोनबरीमा हुने एन्फाले जनाएको छ। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले थाइल्याण्डसँग खेल्न लागेको हो। छनौटमा नेपाल समूह ए मा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। एएफसीले छनौटमा सहभागी 24 टोलीलाई 6 समूहमा विभाजन गरेको हो। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नारी दिवसमा महिला हक अधिकारको वकालत सक्षम भए पनि प्रमुख नेतृत्वमा कन्जुस्याइ गरेकोमा गुनासो। आगामी निर्वाचनमा प्रमुख नेतृत्वमा पुर्याउन दबाव। स्थानीय तह निर्वाचनमा हरियो रङको मतपत्र छापिएको प्रति एमाले अध्यक्ष ओलीको आपत्ति। औपचारिक जानकारी आए छलफल गर्न सकिने आयोगको प्रतिक्रिया।
प्रचण्डको संयोजनकारी भूमिकाका कारण माओवादी भित्रको संकट टर्यो। एमसीसी मुद्दा होल्ड, गठबन्धन एक ठेका राख्दै चुनाव केन्द्रित हुन आह्वान। डोटीका ग्रामीण भेगमा लामो समयदेखि कुप्रथाको रूपमा रहेको छाउपडी अन्त्यका लागि सचेतना अभियान। स्थानीय गीत सङ्गीत र देउडाका माध्यमबाट चेतना फैलाइँदै। प्रधानमन्त्री र अर्थमन्त्री फरक पार्टीको हुँदा आर्थिक विषय ओझेलमा। अर्थतन्त्र सुधारप्रति प्रधानमन्त्री देउबा सक्रिय। सरकारले बाटो बिराएकोमा विज्ञको चिन्ता। रुस युक्रेन युद्ध रोक्न दुवै देशको पहल। विदेश मन्त्री स्तरीय वार्ता टर्कीमा बिहिबारका लागि तय। युद्ध रोकिने अपेक्षा। र आगामी चैत्र 10 गते नेपालले थाइल्याण्डसँग मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेल्ने। जित निकाल्न नेपाली खेलाडी प्रशिक्षणमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी। नमस्कार।